स्वर्गीय शेरबहादुर सेन्चुरी मेमोरियल अन्तर्विद्यालय स्तरीय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबारको खेलमा होराइजन जीबीएस स्कुल बुटुल र जेसिज हाई स्कुल भैरवा विजयी भएका छन्। होराइजनले बुद्धज्योति स्कुल भैरवालाई 110 रन र जेसिजले सनसाइन इङ्ग्लिस बोर्डिङ स्कुल भैरवालाई 1 रनले पराजित गर्दै जित निकालेको हो। पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको होराइजनले निर्धारित 20 ओभरमा सुदन खड्का र सुभन खनालको अर्धशतकीय पारीमा 5 विकेटको क्षतिमा 202 रनको विशाल योगफल बनाएको थियो। कणेलले 59 रन जोड्दा खनालले 51 रन बनाएका थिए। यस्तै समीप गौतमले 15 रन बनाएका थिए। बलिङमा बुद्धज्योतिका आयुष झाले 2, शुभम यादव र रोहन हरिजनले समान 1-1 विकेट लिएका थिए। जवाफमा बुद्धज्योति 9 विकेटको क्षतिमा 92 रनमै समेटिएको थियो। उसका लागि रोहन हरिजनले 21, मनोज यादवले 11 र सन्दीप चौधरीले 10 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। बुद्धज्योतिलाई सस्तैमा रोक्नका लागि बोलिङमा होराइजनका शशाङ्क गेवाली, विप्लव केसी र कुशल पौड्यालले समान 2-2 विकेट लिएका थिए। होराइजनका शुभम खनाल म्यान अफ दि म्याचबाट घोषित भएका थिए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको जेसिजले निर्धारित खेलमा पुरै विकेट गुमाउँदै 57 रनको योगफल बनाएको। उसका लागि निशल भूषालले 33 र सागर कुँवरले 10 रनको योगदान दिएका थिए। बलिङमा सनसाइनका हबिबुल्लाह अन्सारीले 3 तथा गणेश धवल, प्रदीप पासी र बिर्जेश यादवले समान 1-1 विकेट लिएका थिए। जवाफमा सनसाइनले पुरै विकेट गुमाउँदै 96 रनमै समेटिएको थियो। उसका लागि सनुप सेनले 21 र बिर्जेश यादवले 19 रन जोडे पनि अन्य ब्याट्सम्यान नचल्दा सामान्य लक्ष्य पनि भेटाउन सकेनन्। बलिङमा जेसिसका निशल भूषालले 3, निशान्त बस्याल र सङ्गम पाण्डेले 2-2 विकेट लिएका थिए। खेलमा जेसिसका निशल भूषाल म्यान अफ द म्याच भएका थिए। उनीहरूलाई म्यान अफ द म्याचबाट पुरस्कृत हुने दुवैजनालाई 500 रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिएको आयोजक संस्था रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष हरिबहादुर थापाले बताउनुभयो। प्रतियोगिताको विजेता टिमले 30,000, उपविजेताले 15,000 ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजलाई 5,000, उत्कृष्ट बलर र ब्याट्सम्यानलाई 2,500, प्रत्येक खेलको म्यान अफ द म्याचलाई 500 दरले पुरस्कार प्रदान भइरहेको छ। प्रतियोगिताको अन्तिममा अनुशासित खेल प्रदर्शन गर्ने एक टिमलाई पनि पुरस्कृत गर्ने जनाइएको छ। निजी र संस्थागत गरी 13 विद्यालय सहभागी प्रतियोगितामा मङ्सिर 24 गते समापन हुने जनाइएको छ।